पत्रकार बन्धुजीहरु भनेको यस्तो संवेदनशील विषय वस्तु हो। तपाईहरुले संप्रेषण गरेको समाचार को आधार में यो राष्ट्र चलेको छ, समाज चलेको छ। तपाईहरुले जे भन्यो त्यही कुरालाई अंगालेर समाजले राष्ट्रले विभिन्न कुराहरुलाई आधार र प्रमाण मानेर पनि चलेको छ। अर्थले म के भन्न चाहन्छु भने पत्रकारजीहरु पत्रकार नभएर माने पत्रकारजीहरु पत्रकार नभएर पत्रकार हुन जरुरी छ यो नेपालमा। धेरै कमी कमजोरी मैले अनुभव गरेको छु। कतिपय हिजोका विज्ञप्तिहरुमा मैले अनुभव गरेका कुराहरु यो पत्र पत्रिकाहरुबाट मैले धेरै कुराहरु हेरे। जति बेला राज्यले एउटा अनुसन्धान गरेर चाहिँ अपराधी पत्ता लगाउन पर्ने ठाउँमा उल्टै पीडित पक्षलाई नै गएर अपराधी दुले बनाएर एउटा चाहिँ हतार हतार पत्रकार सम्मेलन एउटा बेहरी नरिकन कुनै सोधपुछ केही कुरै नगरिकन एउटा अपहरण शैलीले अपहरण गरे जस्तो गरी लगि 81 पत्रकार सम्मेलनको कार्यक्रममा उपस्थित गराई अनि बल्ल चाहिँ राखेर विविध कुराहरू गर्दै अनि हस्पिटल पुर्याएको म आफै स्वयं यहाँ प्रमाण छु। र यहाँ मैले विचार गरेको कुरा हिजो गोली लागेर ढलिरहेको अवस्थामा 2-4 लाख मान्छेलाई पनि सायद थाहा भयो भएन, त्यसरी समाचारहरू सम्प्रेषण भयो। तर आफैले आफैलाई गराएको भन्ने हल्ला एकैछिनमा 1 बजे 1:30 बजे विराटनगर उत्रिँदा 2:30 बजे त्यहाँ पुग्न साथ पत्रकार सम्मेलन भएको छ। त्यो कुरा चाहिँ एकैचोटि विश्वभर जाने गरी चाहिँ पत्रकार बन्धुजीहरू सञ्चालित भएको देख्दा म आफैलाई छक्क परेँ। म कहाँबाट के भयो यस्तो, यो कसरी भयो? गोली लागेर मरणासन्न अवस्थामा हुँदाखेरि चाहिँ के अरे बाहिर हल्ला 2-4 लाख जनतामा जाने गरी पत्रकारहरू लागि पर्नु हो। तर पछि जो आफैले गराएको भन्ने हल्ला सुन्दा त्यति बेला विश्व नै हल्लियो। यो कुराले धेरै ठाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो व्यापक हुन गयो। त्यसको कारण के होला मलाई यो पनि जिज्ञासा लागेछ। र अर्को कुरा, पत्रकार बन्धुजीहरूले यदि जे छ वास्तविकता त्यही निष्पक्ष रूपमा लगेर जनतामा दिने हो भनेदेखि यो राष्ट्रमा गलत व्यक्तिहरू पनि सही भएर बाहिर निस्किन सक्ने अथवा सही भएर अगाडि बढ्न सक्ने चेतना जाग्ने र राष्ट्रमा एउटा ठुलो एउटा चाहिँ नि शान्ति र अनि त्यसपछि एउटा मर्यादाको क्रम रहन्थ्यो होला। तर यहाँ जे मन लाग्यो त्यही पत्रकारहरूले यतिसम्म पनि छाप्नुभयो कि मैले हृदयपूर्वक उहाँहरूलाई भन्न चाहन्छु कि कुनै प्रमाण बिना कहीँ गएर श्रीनिवास आचार्यमाथि एउटा जातीय अभियोग लाग्यो, कहीँ गएर श्रीनिवास आचार्यमाथि एउटा चाहिँ नि विवाहित भनेर आरोप लाग्यो, कहीँ गएर श्रीनिवास आचार्य एउटा कार्की थरीको, कहीँ विश्वकर्मा थरीको, कहीँ गएर निज जातिको बनाइयो, कहीँ दलित बनाइयो, कहीँ गएर विवाहित भनेर बनाइयो, कहीँ गएर 50 वर्षको भनेर बनाइयो, कहीँ गएर चाहिँ मानसिक रोग भएको पागल भएको भनेर पनि लेखियो। यी प्रमाणहरू पत्रकारहरूमा पत्रिकाहरूमा मैले धेरै भेटाएँ। तर यो कसरी भयो, किन भयो? कि उहाँहरूले चाहिँ विचारै नपुर्याइकन जसले चाहिँ भन्यो अथवा आफ्नो मनगणित विचारले लेखेर चाहिँ नि यो राष्ट्रमा के राम्रो होला? पत्रकारज्यूहरूको मैले अघि भनिसकेँ, हजुरहरू पत्रकार भएर समाजमा, किनभने तपाईँहरू लेखेको एक शब्दले धेरै ठुलो मानिसको जिन्दगीमा उतार चढाव ल्याउन सक्छ। संवेदनशील कुराहरूलाई महसुस गरेर मात्रै, विचारपूर्वक मात्रै हजुरहरूले सम्प्रेषण गर्न पनि म अनुरोध गर्दै यस प्रेस विज्ञप्तिलाई हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। विराटनगर महानगरपालिका वडा नम्बर 14 जतुवा स्थित राम जानकी मन्दिरमा भोलिपल्टबाट सुरु हुने श्रीमद् भागवत पुराण वाचन गर्ने सिलसिलामा गई बास बसेको अवस्थामा शौचालयबाट फर्किने गर्दा मलाई मिति 2074 चैत्र 25 गते बिहानको राति अन्दाजी 1:45 बजे अज्ञात समूहबाट गाली बेइज्जती गर्दै गोली प्रहार गरेको थियो। सो घटना पश्चात मलाई उपचार गराउन तत्काल संलग्न सहयोगीहरूले स्थानीय सप्तकोशी नर्सिङ होममा पुर्याउँदा भर्ना लिन नमानेपछि तत्काल न्युरो अस्पताल विराटनगरमा भर्ना गरी त्यहाँ चिकित्सकहरूद्वारा उपचार भई नयाँ जीवन प्राप्त गरे। यस घटनाको दोषी खोज्ने क्रममा राज्य पक्ष असफल भएकोले झुटा अभियोग सहितको अनुसन्धानको भरमा सत्य तथ्य छानबिन नगरी कुनै प्रमाण बिना उल्टै म र मेरा उपचारमा संलग्न भक्तजन तथा
शैलीहरूलाई घटनाकार भनी मुद्दा चलाउने कार्य भयो। यस कार्यबाट वास्तविक अपराधीले त उन्मुक्ति त पायो पायो, अपराधी छाती फुलाएर बाहिर हिँड्ने अवस्था त रह्यो, उन्मुक्ति पायो। उल्टै म लगायत मेरा सहयोगीहरू राज्यको अनुसन्धान क्रमका शिकार भयौँ। अन्तत कमजोर एवं पूर्वाग्रही राज्य पक्षको जिल्ला प्रशासन कार्यालय मोरङले मिति 2075 दुईको महिना 16 गति थुनामा राति कारवाही गर्ने दिएको आदेश गत 2075 साल यसै गरी 3 महिना 8 गति सम्मानित जिल्ला अदालत मोरङले बेरीको आदेश ठहर गर्दै उक्त आदेश उल्ट्याइ दियो र म त्यहाँबाट रिहा भएँ। सम्मानित अदालत र मेरो पक्षबाट बहस गर्नुहुने कानुनी व्यवसाय वरिष्ठ अधिवक्ता द्वय डाक्टर विजय सिंह सिजापति तथा विकुलेन्द्र चक्रवर्ती एवं अधिवक्ता द्वय राजकुमार राउत र विनोद खुयाल लगायत सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। विगत 12 वर्षदेखि मैले नेपाललाई हिन्दू राज्य कायम गरियोस्, गौहत्या बन्द गरियोस्, विश्वको पवित्र धार्मिक स्थल नेपालको संरक्षण र प्रवर्धन गरियोस् भनी गरिएका अथक प्रयास एवं शान्तिपूर्ण आन्दोलनलाई नरुचाउने उल्टे रिस र दाहा गर्ने देशी विदेशी केही शक्ति केन्द्रहरूको निर्देशनमा हिन्दू धर्मप्रति र म र मेरो व्यक्तिगत चरित्रमाथि आँच पुर्याउने उद्देश्यबाट प्रेरित भई सरकारी कारवाही अग्रसर भएको देख्दा मलाई अत्यन्त दुःख लागेको छ। मलाई गोली किन हानियो, खतराजनक स्वास्थ्य अवस्थाबाट सामान्य स्वास्थ्य अवस्थामा प्रवेश गर्न नपाउँदै उल्टे आफैद्वारा गोली हान्न लगाएको भनी मिति 2075 वैशाख 24 गते बिहान 10:30 बजेको नेपाल वायु सेवा निगमद्वारा थप उपचारका लागि भारतको नयाँ दिल्ली एपोलो हस्पिटल स्थित प्रस्थान गर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भित्री कक्षबाट अपहरणको जस्तो तरिकाले बेहोस हुने स्प्रे प्रयोग गरेर अपहरण शैलीबाट विराटनगर पुर्याइ सोही दिन दिउँसो 2 बजे जिल्ला प्रहरी कार्यालय मोरङले पत्रकार सम्मेलन गरी हत्याको आरोपमा मेरो सुरक्षाकर्मी माधव चौधरीको बयानको आधारमा भनी मसँग कुनै सोधपुछै नगरी षड्यन्त्रपूर्वक तवरबाट हिन्दू राज्य कायम गर्नका लागि हिन्दूवादीहरूलाई आन्दोलित गराउन भनी हजुवाको भरमा आरोप लगाइयो। परिणाम त मेरो भक्तजन शुभेच्छुक एवं सहयोगी सबैलाई यस घटनाले स्तब्ध तुल्याएर वास्तविकताको धरातलमा उभिएर यथार्थ समीक्षा गर्न र सत्य तथ्य पत्ता लगाउन आवश्यक सहयोग समेत सबै पक्षबाट मैले महसुस गर्न सकेन। एकहोरो ओह्रालो लागेको मृगलाई सबैले हेप्छ भने चाहिँ उल्टै ममाथि दुष्प्रचार गरी सहयोगीहरूको ढोका समेत बन्द गर्ने कार्य भयो। यसप्रति मलाई अत्यन्त दुःख लागेको छ। मिति 2075 1 महिना 24 गते जिल्ला प्रहरी कार्यालय मोरङले केवल माधव चौधरीको यातनायुक्त दबावको बयानको आधारमा मलाई कुनै सोधपुछ नगरी गरेको र मलाई बोल्न समेत नदिएको पत्रकार सम्मेलनको निन्दा एवं म भर्सना गर्न चाहन्छु। सो सत्य तथ्य घटना होइन, केवल हिन्दू धर्म र म र मेरा सहयोगीहरूलाई चरित्र हत्या गर्ने एवं बदनाम गर्ने प्रयोग गरिएको षड्यन्त्रमूलक पत्रकार सम्मेलन राज्यद्वारा गरिएको हो। तसर्थ यसर्थ यस घटनाको आवश्यक सत्य तथ्य छानबिन गर्न निष्पक्ष छानबिन आयोग गठन गरी ममाथि भएको अन्याय विरुद्ध न्याय दिलाइदिनु हुन सम्पूर्ण समुदाय एवं पत्रकार बन्धुहरू समक्ष म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं मदर्मस्य, यो वाक्य आजभन्दा अरबौँ खरबौँ वर्ष अगाडि मनुलाई भगवान् स्वयं नारायण कृष्णले श्रीमद् भगवद् गीतामा भन्नुभएको थियो। भारत भनेर त्यस बेलामा यो सारा ब्रह्माण्डलाई नै भारतको चाहिँ ऊ थियो, किन भारत भनेको भारलाई समुच्चा यो ब्रह्माण्डको जुन भार हो त्यो भारलाई मैले ग्रहण गरेको छु, यसलाई म बेला बेलामा ब्यालेन्स गर्न आउँछु भनेर भन्नुभएको थियो।
अनुरूप 5000 वर्ष अगाडि श्रीमद् भागवत गीतामा पनि भगवानले अर्जुन अहिले पनि म त्यसलाई त्यही अरबौँ वर्ष भन्ने कुरा अहिले पनि भन्दै छु। म अहिले पनि त्यही बेलामा जस्तो थिएँ अहिले पनि त्यही बेलामा त्यस्तै छु र भोलि पनि त्यही बेलामा त्यस्तै रहन्छु, ममा कुनै पनि विकार आउँदैन भनेर भन्नुभयो। अहिले यहाँ जुन एउटा पठ्ठोले म 12 वर्ष अगाडि हिन्दू धर्मको लागि हिन्दू राष्ट्रको लागि लड्दै आएको थियो भनेर झन् भनेर जानुभयो। म त अहिले झन्डै झन्डै 80 वर्ष हुन लागि सन् 2007 सालको अवस्थामा पनि म 8-9 वर्षको थिएसम्म थाहा पाउँछु र 47 सालमा गौ हत्याको विषयमा नेपाली काङ्ग्रेसले अलिकति गौ हत्या गर्न पाउनुपर्छ भनेर भन्ने जमातलाई आफ्नो साइडमा लिएको त्यही बेलादेखि नै म यसको विरुद्धमा लागेको व्यक्ति हुँ। श्रीनिवासाचार्यहरू त अस्तिमाथि जन्मेका हुन्, 47 सालदेखि नै हिन्दू धर्ममाथि आघात गर्नलाई धेरै प्रकारका प्रयत्नहरू गरिए, कामले गरियो, त्यति बेलादेखि नै हामी सचेष्ट भएर लागिरहेका छौँ र लागिरहन्छौँ। श्रीनिवासाचार्य जस्ता तपाईँहरू जस्ता पत्रकारहरू, श्रीनिवासाचार्य जस्तो चाहिँ राष्ट्रप्रेमी अहिले पनि नेपालमा विद्यमान छन्। धेरैले डलर खाएर आफ्नो घर बनाएका छन्, धर्मलाई ध्वस्त गरेका छैनन्, राष्ट्र ध्वस्त गरेका छैनन्। हामी राष्ट्रियता हो भनेर जाने छाती फुलाएर हुन्छन्, तर ती गद्दारहरू अझै पनि धर्ममाथि आघात गरिराखेका छन्, गरिरहनेछन्, गरिरहेकै छन्। तर तपाईँहरूलाई भर्खरै श्रीनिवासाचार्यले भन्ने जानेको तपाईँहरू नै आँखा हुन्छ राष्ट्रको, तपाईँहरू घुस नखानु होला। धेरैपल्ट मैले यहाँ यहीँ यही ठाउँमा आर्दै भनेको छु, पत्रकार बन्धुहरू तपाईँहरूले पत्रकार नबन्नु होला, पत्रकार कसैको पात्र बनेर राष्ट्रलाई नबेच्नु होला। हाम्रा अगाडिका जसलाई आफूले चाहिँ नि राष्ट्रियवादी भन्ने नेताहरू त सबै सर्वनाश गरिसकेका छन्, तपाईँहरू देखिसक्नु भएको छ। अझै पनि यो देशलाई कुन रूपमा हेर्दैछन्, यसलाई बेच्नुको लागि तयार भइरहेका छन्, यो पनि तपाईँहरू हेर्नु होला। धर्म त बेचिए बेचिए तपाईँ हामीलाई पनि हामीले बेचिसके, अहिले एउटा सानो जन्मिने बच्चाको चाहिँ शिरमा कयौँ हजारको चाहिँ ऋण बोकाइसकेका छन्, अरू कति ऋण बोकाउने हुन् गर्नुहोस्। धेरै के भनौँ, भन्दा भन्दा धेरै मुख थाकिसक्यो, भुल भइसकेँ, कतिपल्ट पत्रकारसँग भइसक्यो, गरिसकेँ। यही ठाउँमा सचेत भएर अझै पनि हामीले राष्ट्र जोगाउनु छ। धर्म जोगियो भने मात्र राष्ट्र जोगिन्छ। धर्म भनेको तपाईँको शरीर हो, यो सार्वजनिक हालको शरीर, जहाँ नाक हुनु पर्यो त्यही नाक छ, जहाँ कान हुनु पर्यो त्यही कान छ, चाहे त्यो कानीको कान किन्नुहोस्, ब्राह्मणको कान किन्नुहोस्, प्रधानमन्त्रीको कान किन्नुहोस्, कानको ठाउँमा कान छ, हातको ठाउँमा हात छ, हावाको ठाउँमा हावा छ, पृथ्वीको ठाउँमा पृथ्वी छ, यसको नाम धर्म हो। यो धर्मलाई कसैले पनि हराएर हार्दैन, यो कहिले पनि कुनै हारले पनि निरपेक्ष होइन, धर्म भनेको सापेक्ष हो। तपाईँ सापेक्ष हो कि निरपेक्ष हो, यो हावा सापेक्ष हो कि निरपेक्ष हो, सबै सापेक्ष हो, निरपेक्ष कहिले पनि हुँदैन। एक दुई शब्द भन्दै आजको चाहिँ सम्मेलनलाई यहाँहरूले राम्रोसँग सम्पादन गर्नुभएकोमा धन्यवाद, धन्यवाद, धन्यवाद। जनको एउटा अन्याय गरेको छ त्यसको विरुद्धमा हामी आवाज उठाउने नै छौँ। यस श्रीनिवास गुरुङको केसलाई सुरुदेखि अन्त्यसम्म आएर उहाँलाई अन्तर्गत न्याय गर्न सफल हुनुभएका हाम्रा आदरणीय दाजु दिपेन्द्र भण्डारीज्यूलाई आफ्नो दुई शब्दका साथमा यहाँहरूको कुनै जिज्ञासा कुनै भएदेखि म उहाँहरूसँग गरिदिनु पनि हात्ती अनुरोध गर्न चाहन्छु।